हेलो एवरीवन, नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल प्राविधिक सहयोगमा। आजको भिडियो तपाईको लागि काफी इम्पोर्टेन्ट अनि इन्फर्मेटिभ हुनेछ, किनकि यो भिडियोमा म तपाईलाई एउटा गुड न्यूज सुनाउनेछु, अर्थात् नेपाली युट्युबरहरुको लागि एउटा गुड न्यूज हुनेछ, किनकि युट्युबले चाहिँ एउटा न्यूज चाहिँ पब्लिश गरेको छ, जुन न्यूज अनुसार चाहिँ अब युट्युबले चाहिँ नेपाललाई पनि उसको मोनेटाइजेसन मार्केट भित्र चाहिँ इन्क्लुड गरेको छ, अर्थात् अब नेपालबाट पनि तपाईले चाहिँ आफ्नो युट्युब च्यानललाई चाहिँ मोनेटाइज गर्न सक्नुहुन्छ। योभन्दा अगाडि नेपाली युट्युबरहरू धेरै थिए, तर नेपाली युट्युबरहरूले चाहिँ आफ्नो युट्युब च्यानललाई मोनेटाइज गर्नको लागि उनीहरूले आफ्नो कन्ट्रीलाई चेन्ज गर्नुपर्थ्यो, उनीहरूले आफ्नो कन्ट्रीलाई चाहिँ कि त इन्डिया सिलेक्ट गर्नुपर्थ्यो या त युएस सिलेक्ट गर्नुपर्थ्यो, यसरी इन्डिया या त युएस सिलेक्ट गरेर चाहिँ उनीहरूले आफ्नो युट्युब च्यानललाई चाहिँ मोनेटाइज गर्नुपर्थ्यो, र त्यसपछि चाहिँ उनीहरूले मोनेटाइज भइसकेपछि आफ्नो कन्ट्री चाहिँ फेरि चेन्ज गरेर नेपाल राख्थ्यो। तर अब चाहिँ टोटली चेन्ज भएको छ, अब चाहिँ तपाईँले नेपालबाटै पनि आफ्नो युट्युब च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ, र योभन्दा अगाडि चाहिँ नेपालले अरू कन्ट्रीहरूमा सिलेक्ट गरेर मोनेटाइज गर्नुपर्दा चाहिँ आफ्नो आइडेन्टिटी चाहिँ गुमाउनु पर्थ्यो, तर अब चाहिँ यस्तो हुँदैन। अब यो नेपालीहरूको लागि एउटा गुड न्युज हो। यहाँनिर म तपाईँलाई देखाउनेछु युट्युबले चाहिँ आफ्नो न्युज अथवा आफ्नो मोनेटाइजेसन मार्केटमा चाहिँ नेपाललाई राखेको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ नेपाल हो, र यहाँ चाहिँ युट्युबले चाहिँ आफ्नो मोनेटाइज मार्केटभित्र चाहिँ नेपाललाई पनि इन्क्लुड गरिसकेको छ। त्यस्तै म तपाईँलाई अब युट्युबमा लैजानेछु, योभन्दा अगाडि कसरी चाहिँ इन्डिया या त युएस सिलेक्ट गर्दा चाहिँ मोनेटाइजेसनको लागि क्राइटेरियाहरू के देखाइथ्यो, अब तपाईँले चाहिँ यहाँनिर गएर तपाईँले अब नेपाल सिलेक्ट गर्नुभयो भने पनि यहाँनिर मोनेटाइजेसनमा जाँदाखेरि चाहिँ यहाँनिर तपाईँलाई तपाईँको क्राइटेरिया पुरा भएको छ कि छैन भनेर सो गर्छ, अर्थात् अब चाहिँ तपाईँले आफ्नो कन्ट्रीलाई चाहिँ नेपाल नै सिलेक्ट गरेर पनि आफ्नो युट्युब च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ, र अब तपाईँले आफ्नो च्यानललाई मोनेटाइज गरेर तपाईँको रेभेन्यू पनि नेपाली रूपमै हेरेर सक्नुहुन्छ। यसको युट्युबले चाहिँ यस्तो निर्णय गर्नुको पछाडि चाहिँ जहाँसम्म मलाई लाग्छ गएको दिनहरूमा चाहिँ नेपालमा पनि धेरै युट्युबरहरू आएका छन्, र त्यस्तै नेपालबाट पनि धेरै एडहरू चाहिँ युट्युबमा चाहिँ आएको कारणले गर्दा चाहिँ नेपाललाई पनि युट्युबले आफ्नो मोनेटाइज मार्केटभित्र लिएको हुनुपर्छ। सो कस्तो लाग्यो तपाईँलाई आजको यो भिडियो? यदि तपाईँलाई साँच्चै मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस्, ताकि हामीले कुनै पनि नयाँ यस्तै युट्युबसँग रिलेटेड अपडेटहरू त्यस्तै न्युजहरू तपाईँलाई हामी भिडियो मार्फत दिइराख्नेछौँ, त्यस्तै विभिन्न टेक्नोलोजी सम्बन्धी भिडियोहरू पनि हामी दिइराख्नेछौँ। सो यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।